र सदनमा सभामुखलाई जहिले पनि हामीले दलगत आबद्धताबाट मुक्त भएको र आफ्नो पुरानो दलगत रुझानहरूबाट पूर्ण रूपमा अलग भएर तटस्थ भूमिका निर्वाह गर्ने एउटा अभिभावकको रूपमा अपेक्षा गरेका हुन्छौँ, त्यो अनुरूप लिएका हुन्छौँ। हामीले आज सम्माननीय सभामुखलाई बिहानै पनि हामीले गरिरहेको प्रयासहरूका बारेमा जानकारी गराएकै थियौँ र अहिले पनि संसदीय समिति छानबिन समितिका सन्दर्भमा भइरहेको घटना विकासक्रमको बारेमा जानकारी गराएकै थियौँ र आज सदनको बैठक प्रारम्भ भइसके पछाडि हामीले सदनको काम कारवाही अगाडि बढ्न सक्दैन भनेर हाम्रो आफ्नो विरोध प्रकट गर्यौँ र यहाँहरू सबैले पक्कै पनि याद गर्नुभएकै होला, आज प्रमुख प्रतिपक्षी दल त गोयलमा पुगेको थियो नै, आज सदनभित्र अन्य सबै प्रतिपक्षी बेन्चमा रहेका प्रायः सबै दलका मान्यजीहरू आज उठ्नुभएको अवस्था थियो। प्रमुख प्रतिपक्षी दल वेलमा पुगेको र संसदभित्रको अन्य सम्पूर्ण प्रतिपक्षी दलहरू उभिरहेको अवस्थामा सम्माननीय सभामुखले त्योभन्दा अगाडि सत्तापक्षको दुईटा तिनवटा पार्टीका अध्यक्षहरूसँग परामर्श गरेर आएर जे जति कुराहरू सदनभित्र गराउनका निम्ति निर्देशन दिइयो हुबहु त्यसको पालना गरेको देखियो कि नेपाली कङ्ग्रेस पार्टीको अवरोधको बावजुद पनि सदन अगाडि बढ्छ भन्ने हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षले त्यसका बारेमा हुङ्कार गर्नुभएको र त्यसलाई पुरा गर्नका निम्ति सम्माननीय सभामुखको पद त्यो जिम्मेवारी पुरा भएको दृश्य आज हामीले सदनमा देख्यौँ र आज सदनभित्र जे अप्रिय स्थितिको सृजना भयो यसको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ।